नमस्ते अभिभावक चाहिँ मित्रहरू तपाईँलाई स्वास्थ्य स्ट्री टेक्निकल युट्युब च्यानलमा आजको भिडियोमा म एउटा नयाँ अर्निङ साइटको बारेमा भन्न गइरहेको छु त्यो अर्निङ साइटको नाम हो टाइम बक्स डट कम अनि यो टाइम बक्स डट कमले हामीलाई टिकटकको भिडियो यो टाइम बक्समा हाल्यो भने पैसा दिन्छ अनि फनी स्लाइड सोहरू भ्यु गऱ्यो भने पैसा दिन्छ अनि गेम्सहरू खेल्यो भने पैसा दिन्छ अनि एप्सहरू इन्स्टल गऱ्यो भने पैसा दिन्छ अनि क्याप्चाहरू फिलअप गऱ्यो भने पैसा दिन्छ अनि इन्स्टाग्रामको पोस्ट यो टाइम बक्स डट कममा हाल्यो भने पैसा दिन्छ अनि सर्वेहरूको एन्सर दियो भने पनि पैसा दिन्छ अनि अरूहरू जस्तै यसले डेली बोनसहरू पनि दिँदा हुन्छ अनि यसमा रेफरल प्रोग्रामहरू पनि छ त्यही भएर आ, यो एकदमै राम्रो वेबसाइट हो त्यही भएर यो तपाईँले ट्राई गर्नुहोला यदि मुनि दिएको यो भिडियोको डिस्क्रिप्सन बक्सको फर्स्ट लिङ्कमा क्लिक गरेर यो टाइम बक्स डट कममा साइनअप गर्नु हो भने तपाईँले मेरो तर्फबाट वान डलर बोनस पाउनुहुनेछ अब यसमा साइन अप गर्नको लागि यता मैले आफ्नो मैले आफ्नो इमेल हालिदिन्छु मैले आफ्नो इमेल हालिदिन्छु अनि अनि पासवर्ड पनि हालिदिन्छु अनि यो आइएम नट अ रोबोट भनेर यसमा टिक गरेपछि एउटा क्याप्चा आउँछ अनि त्यो क्याप्चामा म फिलअप गर्छु यता बाइसाइकल भनेको छ बाइसाइकल काहीँ छैन अब ट्राफिक लाइट्स भनेको छ ट्राफिक लाइट्स यता अनि भेरिफाई गरिदिन्छु अनि साइनअप न थिच्ने बित्तिकै हामीले टाइम बक्समा साइनअप गरेपछि यस्तो इन्टरफेस खोलिन्छ अब यता अन गर्नको लागि हामीले यता अनमा क्लिक गरेर अब लोड हुँदैछ अब अनमा क्लिक गरेर हामीले यता धेरैवटा अप्सन देख्न सक्नेछौँ सर्वे कन्टेन्ट ट्याग साइनअप र टिकटक रेफर अफरवाल्स एली एक्सप्रेस लिङ्क स्विपटेक्स इन्गेज अनि प्रिमियम भन्ने अब सर्वेमा सर्वेमा तपाईँले स्टार्ट गर्नु गर्नुहुने सर्वेहरू भरेर तपाईँले पेड आफूलाई पेट हुन सक्नुहुनेछ अब म यो डेली पोल भन्नेमा गर्छु यो डेली पोल चाहिँ जहिले भइरहेको छ यसलाई म क्रस गरिदिन्छु अहिले अब यो डेली पोल चाहिँ हामीले नेपालमा बसेर गर्न सक्छौँ अरू सर्वे चाहिँ कुनै कुनै बेला मात्र हुन्छ त्यही भएर यो सर्वे डेली पोल चाहिँ गए जहिले गर्नु होला अब क्लिक हियर टु द क्लिक हियर टु टेक द पोलमा क्लिक गर्छु अब मलाई सो सोधेको छ क्वेसन हेभ एभर युज बि बी, बिटकोइन बिफोर भनेको छ मैले बिटकोइन युज गरेको छैन त्यही भएर नो भन्छु अब यसले हामीलाई जेरो पोइन्ट जेरो जेरो फाइभ डलर दियो अब क्लोज गर्छु अनि जस्तै अब यता कन्टेन्टमा जान्छु मा अब कन्टेन्टमा गइसकेपछि यता एड्सहरू भन्ने छ अब यता क्याप्चा हामीले फिलअप गर्नुपर्ने हुन्छ आई एम नट अ रोबोट भनेर अब एउटा क्याप्चा दिन्छ त्यो फेरि हामीले फिलअप गर्नुपर्ने हुनेछ यो आइएम नट अ रोबोट भन्ने क्याप्चा मैले भरे अब यता हामीले जेरो पोइन्ट जेरो टु थ्री डलर अन गर्न पाएको छ अठारवटा अफर छ भनेको छ अब म योवालालाई भ्यूमा क्लिक गर्छु भ्यूमा क्लिक गरिसकेपछि यता फिफ्टी एट फिफ्टी सेभेन फिफ्टी सिक्स फिफ्टी फाइभ भन्ने टाइमर देख्नुभएको होला यो चाहिँ यो जेरो पुगेपछि हामीले जेरो पोइन्ट जेरो जेरो फोर डलर पाउँछौँ त्यो त्यसको हिसाबले तपाईँले देख्न सक्नु हुनेछ हामीले जेरो पोइन्ट जेरो टु फोर डलर्समा हामीले जेरो पोइन्ट जेरो फाइभ डलर्स कमाइसकेको छ अब अरूहरू जस्तै यस्तै गरी तपाईँले यो भ्यू भ्यू गरेर यसलाई पाँच सेकेन्डको लागि कन्टेन्ट हेऱ्यो भने तपाईँले जेरो पोइन्ट जिरो जिरो वान डलर पाउनुहुनेछ अरूहरू जस्तै यता स्लाइड स्लो पनि सो स्लाइड सोमा चाहिँ आज बिसवटा अफर छ जेरो पोइन्ट जेरो वान डलरको अनि यसलाई तपाईँले भ्यूहरू गरेर हेर्न सक्नुहुन्छ यो स्लाइड सोलाई पनि अब यता क्याप्चा भन्ने छ अब यो क्याप्चामा चाहिँ तपाईँले क्याप्चा फिलअप गरेर पन्ध्रवटा क्याप्चाको जेरो पोइन्ट जेरो जेरो थ्री डलर दिएको छ अब यो यता एउटा क्याप्चा फिलअप भन्ने एउटा अप्सन आउँछ त्यसमा तपाईँले क्लिक गरेर यो क्याप्चा फिलअप गरेर पनि पैसा कमाउन सक्नुहुनेछ यता सब यता आएम न आएम ह्युमेनमा क्लिक गरेर क्याप्चाहरू फिलअप गऱ्यो भने यता पन्ध्रवटाको जेरो पोइन्ट जेरो थ्री डलर्स दिनेछ अब यता अरूहरू जस्तै यो तपाईँले आफै हेर्नुहोला अनि अरूहरू जस्तै यता टास्क छ यता टास्कमा चाहिँ यता टास्कहरू दिएको हुन्छ अनि हामीले त्यो टास्कहरूलाई कम्प्लिट गर्यो भने हामीलाई पैसा दिन्छ जस्तै यता मनिपट्टि यो पी नेटवर्क डाउनलोड प्लस इन्स्ट इन्स्टल भनेको छ अब यता रेट जिरो पोइन्ट वान डलर छ अब यसलाई भ्यूहरू गरेर हामीले यसलाई कम्प्लिट गरेपछि अनि यता सबिसनमा हामीले त्यो स्क्रिनसटहरू त्यो गरेको स्क्रिनसटहरू पठायो भने त्यसले हामीलाई जेरो पोइन्ट वान डलरहरू दिन्छ अब यता साइनअप भन्ने छ अब यता साइनअपको चाहिँ उनीपट्टि यता वेबसाइटहरूलाई भ्यू गऱ्यो भने हामीले जेरो पोइन्ट फाइभ डलर्स यस्तो यस्तो पाउन सक्नेछौँ अनि यो यो हामीले साइनअप गरेपछि मात्र भएको छ भने साइनअप साइनअप ग गरेपछि हामीले पाउँछौँ अनि साइनअप गरेर यता पठाउनु पर्छ अनि त्यसले माने भने हामीले पाउँछौँ अब यता टिकटक भन्ने छ अब यता हामीले यो पेजलाई सेटअप गर्नुपर्ने भन्ने छ अब यता पेज सेटअप भन्नेमा यता जानुपर्ने हुनेछ अनि पेज सट पेज सेटअपमा आफ्नो टिकटकको युजर युजरले हाल्नुपर्ने हुनेछ के हो जस्तै डान्सिङ एन्ड सिङ्गिङ के के हो त्यो हाल्नुपर्ने हुनेछ अनि यता रेस्पो रेस अकाउन्ट हो कि रियल पर्सन हो कि क्यारेक्टर अकाउन्ट हो भन्ने हाल्नुपर्ने हुनेछ अनि हामीले सब्मिट फर एप्रुभल गरेर क्याम्पेन्समा हामीले हाल्यो भने हामीले हामीले पैसा पाउनेछौँ अनि त्यसको लागि हाम्रो हजारवटा फलोअर हुनुपर्नेछ अनि चारवटा पोस्ट हुनुपर्छ टिकटक प्रो प्रोफाइलको भेरिफाईको लागि तपाईँको हजार फलोवर्स तपाईँको पेज सेटअप हुनुको लागि हजार फलोवर्स अनि टिकटक प्रोफाइलमा चारवटा पोस्ट हुनुपर्छ चा यो भेरिफाईको लागि अनि अरूहरू प्रोग्राम्स पनि छ जस्तै रेफर तपाईँले यता टाइमबक्स डट कममा आफ्नो यो लिङ्क कपी गरेर अरूहरू आफ्नो साथीलाई सेयर गरेर तिनीहरूले यसमा आएर पैसा कमायो भने यसले हामीलाई वान पोइन्ट फिफ्टी पर्सेन्ट डलरको कमिसन दिन्छ तपाईँको साथी तपाईँले जुन जुन मान्छेलाई यो कपी गरेर त्यसले यसबाट जोइन गर्छ तपाईँ त्यस त्यो मान्छेको दस डलरबाट तपाईँले वान पोइन्ट फिफ्टी डलर कमिसन पाउनुहुन्छ अनि यता ल्याडर भन्ने हुन्छ यो ल्याडरमा तपाईँले यो रेफरल प्रोग्राममा धेरै पो कमाएर अनि कमाउनु भयो भने यता तपाईँले फर्स्ट सेकेन्ड थर्डहरूलाई अझ बोनसहरू पनि दिन्छ अनि अरूहरू जस्तै अफरवाल च्याले एक्सप्रेस लिङ्क्स अरूहरू पनि छ यो तपाईँ हेर्न सक्नुहुनेछ अनि अनि यता यो यस्तो यस्तो हेर्न सक्नुहुनेछ अनि अनि यता टेक्स भन्ने छ यो स्विप्टेक्स भन्नेमा यो तपाईँले यो सफ्टवेयर डाउनलोड गरेर यो स्विप्टेक्सहरूमा तपाईँले यो इन्ट्रिजहरू भर्नु हो भने तपाईँले फर्स्टमा दुई सय पचास डलर पचास डलर तिस डलर अनि दस र कि त पाँच डलर जित्न सक्नुहुनेछ अनि यता इन्गेजहरू छ अनि करेन्ट रेट पर भिडियो एउटा भिडियो हेरेको जिरो पोइन्ट जिरो वान डलर अहिले दिइरहेको छ अनि यता स्टार्ट अर्निङ भन्ने बित्तिकै एउटा भिडियो खोलिनेछ अनि यता पेमेन्ट्समा जाम अब यता एडभर्टाइज अर्निङ्स ड्यासबोर्ड अरूहरू छ अब यो अन गर्ने त तपाईँलाई भनिसक्यो अब यता पेमेन्ट्स भन्नेमा जाम पेमेन्ट्स चाहिँ हामीले थर्सडे थर्सडे थर्स वान वान विकमा पाउनेछौँ पेमेन्ट्स चाहिँ अब पेमेन्ट्सको सेटिङ चाहिँ यता सेटिङ्समा जाने अनि पेमेन्ट सेटिङ्स भन्ने एउटा अप्सन आउँछ अनि त्यसमा क्लिक गरेपछि पेमेन्ट सेटिङ खोलिन्छ पेमेन्ट पेमेन्ट मेथोडमा क्लिक गरौँ अब पेमेन्ट मेथोडमा क्लिक गरिसकेपछि हाउ टु विथड्र भनेको छ अब हस्टे आफै तपाईँले दस डलर मिनिमम पुगेपछि थर्स्टे आफै तपाईँको एटिएम ट्रान्सफर वाइज पेयर बिटकोइन पे पेपाल पे त अहिले अभाइलेबल छैन बिटकोइन पेयर ट्रान्सफर वाइज एटिएम स्क्रिल अरूहरूमा पठाइदिन्छ जस्तै यता यता पेयर छ ब्याङ्क ट्रान्सफर छ एटिएम छ स्क्रिल छ नेटेलर छ बिटकोइन छ अनि आफ्नो पेमेन्टलाई होल्ड पनि गर्न सक्नुहुनेछ अनि यता टाइम बक्सको एडभर्टाइजिङ ब्यालेन्स पनि हाल्न सक्नुहुनेछ अब तपाईँले यो आफ्नो पेमेन्ट मेथड कुन हो त्यो चुज गरेर हालेर सेट गर्न सक्नुहुनेछ आजको भिडियोको लागि यति नै तपाईँलाई भिडियो मन परेमा साथीहरूलाई सेयर गरिदिनु होला यो भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि अल नोटिफिकेसनमा सेट गरिदिनु होला Thank you.